भेरिएसन अफ जी ड्यू टु अल्टिट्युड हामी योभन्दा पहिला गरिसक्यौँ, अब हामी भेरिएसन अफ जी ड्यू टु डेप्थ गर्छौँ है। भेरिएसन अफ जी ड्यू टु डेप्थ, जी ड्यू टु डेप्थ। अब हामीले चाहिँ भेरिएसन अफ जी ड्यू टु डेप्थमा चाहिँ हाम्रो के हुन्छ, एउटा रेडियस घट्छ है, डिस्टेन्स बिट्विन द सेन्टर घट्छ है। भन्दाखेरि सपोज म चाहिँ 80 डेप्थमा छु, एक्स डेप्थमा है, र मेरो जुन बडी छ जसको म एक्सलेसन ड्यू टु ग्राभिटी निकाल्न खोजिरहेको छु, त्यो बडीको र अर्थको सेन्टरको डिस्टेन्स चाहिँ के छ, हाम्रो आर माइनस एक्स छ है। भनेपछि एक्सिलेसन ड्यू टु ग्राभिटी जी इज इन्भर्सली प्रपोर्सनल टु के हुन्छ, आर माइनस डिस्टेन्स बिट्विन द सेन्टर है, डिस्टेन्स बिट्विन द सेन्टर अफ द टु बडी है। भनेपछि त यहाँ डिस्टेन्स घट्यो, यहाँ के भयो, डिस्टेन्स घट्यो। डिस्टेन्स घट्यो भनेपछि त जी के हुनुपर्छ, बढ्नुपर्छ नि, तर यहाँ त्यस्तो हुँदैन है। डिस्टेन्स घट्यो, डिस्टेन्स बिट्विन द सेन्टर, डिस्टेन्स घटेर चाहिँ जी बढ्नुपर्ने हो, तर यहाँ त्यस्तो हुँदैन। किन हुँदैन भन्दाखेरि हामीले चाहिँ जुन मास, अर्को जीमा के डिपेन्डमा, जी केमा डिपेन्ड गर्छ, जी चाहिँ केमा डिपेन्ड गर्छ, अर्को मासमा डिपेन्ड गर्छ है, है जिएम अपन आर स्क्वायर हो नि त। एउटा रेडियसमा डिपेन्ड गर्यो, रेडियस भन्नाले डिस्टेन्स है, डिस्टेन्स बिट्विन द सेन्टर, अर्को मासमा डिपेन्ड गर्छ है। यो डिस्टेन्सको कारणले, डिस्टेन्स बिट्विन द सेन्टरको कारणले जी बढ्नुपर्ने हो, तर त्यस्तो भएन है, त्यस्तो भएन। भनेपछि अर्को अर्को रिजन के भयो, हाम्रो जी के भयो, मासमा डिपेन्ड गर्छ है। भनेपछि यहाँ हामीले मास पक्कै पनि के हुनुपर्छ, हामीले मास चाहिँ, मास पनि घटेको हुनुपर्छ भनेर हामी, जी चाहिँ हाम्रो घटेन डेप्थमा चाहिँ है, डेप्थमा घटेन, त्यही भएर हामीले त्यसको रिजन, त्यसको के कारणले त्यो घटेन भनेर रिजन खोज्नु पर्दाखेरि हामी त जी केमा, दुईवटा कुरामा डिपेन्ड गरिरहेछ, एउटा डिस्टेन्स, अर्को मास। भनेपछि अर्को फ्याक्टर्स जुन चाहिँ जीलाई डिप, जीलाई चेन्ज गर्न सक्छ है, अर्को फ्याक्टर जसले चाहिँ जीमा प्ले, रोल प्ले गर्न सक्छ जीको चेन्जमा है, त्यो हो मास। भनेपछि यहाँ हामीले मास चाहिँ यत्तिको मास लिनुपर्छ भनेर चाहिँ हामी गर्नुपर्छ है, जत्तिको डिस्टेन्स छ त्यत्तिको मास चाहिँ त्यसको एक्सलेसन ड्यू टु ग्राभिटीमा इफेक्ट गर्छ भनेर हाम्रो यो एउटा रिजन हो है, रिजन टु एक्सप्लेन वाइ द भ्यालु अफ जी डज नट इन्क्रिज विथ डिक्रिज इन डिस्टेन्स बिट्विन द सेन्टर अथवा इन डेप्थ। डेप्थमा जाँदाखेरि के भयो, हाम्रो चाहिँ एक्सेसन ड्यू टु ग्राभिटी किन बढेन है, त्यसको रिजन दिनको लागि हामीले के भन्यौँ त, त्यसको मास चाहिँ हामीले इफेक्टिभ मास लिनुपर्छ, जति डिस्टेन्स छ त्यति डिस्टेन्स रेडियसको मास हामीले लिनुपर्छ है। भने पछाडि सर्फेसमा, सपोज सर्फेसमा हाम्रो जीको भ्यालु चाहिँ जी इजक्वल टु जिएम अपन आर स्क्वायर छ है, यो चाहिँ सर्फेसमा हो है, सर्फेसको रेडियस आर है, रेडियस अफ द अर्थ इज आर। भनेपछि सर्फेसमा त्यो बडीको चाहिँ एक्सेसन ड्यू टु ग्राभिटी जिएम अपन आर स्क्वायर हुन्छ है। सर्फेसमा चाहिँ त्यो बडीले फोर्स फिल गर्ने भनेको के हो, एम जी, र यो जी भनेको के हो, जिएम अपन आर स्क्वायर हो सर्फेसमा है। तर त्यो बडीले चाहिँ डेप्थमा चाहिँ फिल गर्ने फोर्स चाहिँ एफ इजकल टु एम जी ड्यास हो है, र यो जी ड्यास भनेको हाम्रो जी एम ड्यास अपन के भयो, आर माइनस एक्सको होल स्क्वायर हो है। एम ड्यास किन, एम ड्यास किन भन्दाखेरि हामीले यति मात्रै मास कन्सिडर गर्नुपर्छ है, यति मात्रै मास कन्सिडर गर्नुपर्छ। डेप्थमा जाँदाखेरि जति रेडियस छ, अब
त्यो रेडियसको मास कन्सिडर गर्नुपर्छ। त्यही भएर हाम्रो चाहिँ फोर्स चाहिँ दुईवटा कुरामा डिपेन्ड गर्यो, जी पनि के कुरामा डिपेन्ड गर्यो, जी पनि दुईवटा कुरामा डिपेन्ड गर्यो, एउटा मास, यसलाई भन्छ इफेक्टिभ मास, इफेक्टिभ मासमा डिपेन्ड गर्यो है, र अर्को चाहिँ डिस्टेन्स है। त्यो कुरा बुझ्नु पऱ्यो भनेपछि यो चाहिँ सर्फेसमा भयो है, हाम्रो यो चाहिँ सर्फेसमा जी इज इक्वल टु जिएम अपन आर स्क्वायर भयो। भने पछाडि यतिखेर चाहिँ जी ड्यास इज इक्वल टु के भयो हाम्रो, जी एम ड्यास अपन आर माइनस एक्सको होल स्क्वायर। यसमा केही कन्फ्युजन छैन है, एट डेप्थ, डेप्थमा के छ, जिएम ड्यास अपन आर माइनस एक्सको होल स्क्वायर है। भनेपछि मास कति हुन्छ त त्यतिखेर, अब आर रेडियसको मास एम छ भने आर माइनस एक्स रेडियसको मास एम ड्यास हुन्छ, एम ड्यास हुन्छ। यसरी युनिटेरी मेथडबाट गर्न सकिन्छ यसलाई, आर रेडियसको मास एम छ भने आर माइनस एक्स रेडियसको मास एम ड्यास, भनेपछि हाम्रो चाहिँ एम ड्यास इज इक्वल टु के भयो, डिभाइड गरौँ त यसलाई, यसरी डिभाइड गर्दाखेरि एम ड्यास इज इक्वल टु आर माइनस एक्स बाई आर इन्टु एम। हो यो गर्न पाइन्छ, पाइन्न है, किन पाइन्न, मास चाहिँ रेडियसमा डिपेन्ड गर्दैन है, मास चाहिँ रेडियसमा डिपेन्ड गर्दैन, मास केमा डिपेन्ड गर्छ, रेडियसको क्युबमा, रेडियसको क्युबमा डिपेन्ड गर्छ, किन, किनभने त्यो भोल्युमसित डिपेन्ड गर्छ, मास, मास चाहिँ केमा डिपेन्ड गर्छ, भोल्युमसित डिपेन्ड गर्छ, भोल्युम भनेको 4/3 पाई आर क्युब है। भनेपछि मास चाहिँ केमा उस प्रोपोर्सनल हुने रहेछ, आर क्युबमा प्रोपोर्सनल रहेछ। यो भोल्युमसित किन डाइरेक्टली प्रोपोर्सनल हुन्छ, किनभने डेन्सिटी चाहिँ कन्सटेन्ट मानिन्छ है, डेन्सिटी मास अपन भोल्युम है, यो कन्सटेन्ट भएपछि मास चाहिँ के भयो, डाइरेक्टली प्रोपोर्सनल टु भोल्युम भयो है। डेन्सिटी कन्सटेन्ट भएपछि मास इज डाइरेक्टली प्रोपोर्सनल टु भोल्युम, भोल्युम भनेको 4/3 पाई आर क्युब हो, त्यही भएर मास चाहिँ डाइरेक्टली प्रोपोर्सनल टु आर क्युब हुन्छ है। भनेपछि आर क्युबको मास एम हो भने आर माइनस एक्सको क्युब मास कति हुन्छ, एम ड्यास, र यसलाई डिभाइड गर्ने भने एम ड्यास इजकल टु के हुन्छ हाम्रो, आर माइनस एक्सको क्युब बाई आर क्युब इन्टु एम आउँछ है, यसरी आउँछ। अथवा यसलाई यो चाहिँ किन यसरी हामीले गऱ्यौँ भन्दाखेरि, हाम्रो चाहिँ अरू क्वान्टिटीहरू काटिन्छ, कन्सटेन्ट हुन्छ, त्यही भएर काटिन्छ। सपोज मैले मास इजकल टु के गरेँ, भोल्युम इन्टु डेन्सिटी गरेँ है, त डेन्सिटी गरेँ, मास एम हुँदाखेरि भोल्युम के हुन्छ, 4/3 पाई आर क्युब हुन्छ है, इन्टु डेन्सिटी भयो है मास। अब एम ड्यास मास भनेको के हो, भोल्युम भी ड्यास इन्टु डेन्सिटी, त्यही हो, सेम हो है, डेन्सिटी सेम हामीले एज्युम गरेको छौँ है, अर्थको डेन्सिटी सेम एज्युम गरेको छौँ है। भनेपछि 4/3 पाई आर भनेको के हो, यहाँ आर माइनस एक्स हो है, रेडियस भनेको आर माइनस एक्स हो, इन्टु डेन्सिटी। अब यो दुइटा डिभाइड गरौँ त के हुन्छ हाम्रो, एम ड्यास बाई एम इजकल टु डिभाइड गर्दा के हुन्छ हाम्रो, अरू सबै कन्सटेन्ट क्वान्टिटीहरू काटिन्छ है, 4/3 पाई आर माइनस एक्सको क्युब इन्टु डेन्सिटी, 4/3 पाई आर क्युब इन्टु डेन्सिटी, 4/3 पाई, 4/3 पाई, डेन्सिटी डेन्सिटी है। भने पछाडि हाम्रो मासको चाहिँ रिलेसन हामी रेडियससित गरेको छौँ, एम ड्यास इजकल टु के भयो हाम्रो, आर माइनस एक्स डिभाइड बाई आरको होल क्युब इन्टु मास अफ द, यो एम भनेको के हो, मास अफ द अर्थ हो है, एम ड्यास भनेको के हो, इफेक्टिभ मास है, एम ड्यास भनेको के हो, इफेक्टिभ मास हो। भनेपछि अब जी ड्यासमा गएर एम ड्यासको भ्यालु राखिदिउँ त के हुन्छ हाम्रो, जी ड्यास कहाँ छ, यहाँ छ, जी ड्यासको ठाउँमा जी ड्यास इजकल टु यता, यहाँ जी ड्यास इजकल टु जी एम ड्यास अपन
आर माइनस एक्स को होल स्क्वायर हो है। भनेपछि यहाँ एम ड्यास को भ्यालु राखिदिउँ, एम ड्यास को भ्यालु छ हामीलाई, एम ड्यास को भ्यालु के छ, आर माइनस एक्स क्यूब है डिवाइड बाई आर क्यूब इंटू मास एम है। अनि अर्को डिवाइड बाई के पनि छ, आर माइनस एक्स को होल स्क्वायर पनि डिवाइड छ है। जी जी भयो, एम ड्यास भनेको यो भयो, आर माइनस एक्स स्क्वायर भनेपछि यहाँबाट एउटा काट्यो आर माइनस एक्स स्क्वायर है, भनेपछि के आयो हाम्रो जी ड्यास इजकल टू के आयो हाम्रो जी ड्यास इजकल टू जी आर माइनस एक्स इंटू मास अपन आर क्यूब आयो है। त यो आयो, अब हामी जी ड्यास बाई जी गरौँ त के हुन्छ, जी ड्यास बाई जी गरौँ त, जी ड्यास र जी को रिलेसन गर्ने हो नि त है, जी ड्यासलाई जीसित रिलेट गर्ने हो हाम्रो। के छ जी ड्यास बाई जी, जी भनेको जी ड्यास भनेको जी आर माइनस एक्स इन्टू या मास अपन आर क्यूब छ, र जी भनेको के छ जिएम अपन आर स्क्वायर, भनेपछि आर स्क्वायर माथि जिएम तल है, भनेपछि जिएम जी र एम काट्यो, आर स्क्वायर र आर क्यूबको आर स्क्वायर काट्यो, बच्यो के आर माइनस एक्स बाई आर बच्यो है, भनेपछि वान माइनस एक्स बाई आर बच्यो। जी ड्यास बाई जी इजकल टू के भयो, वान माइनस एक्स बाई आर है। त जी ड्यास बाई जी इजकल टू के आयो, वान माइनस एक्स बाई आर। अब यो वान माइनस समथिङ भनेको के हो, वानभन्दा सानो हो कि होइन, वानबाट केही चिज घटायो भने के हुन्छ, वानभन्दा सानो हुन्छ त्यो है। भनेपछि वान माइनस मैले एक्स बाई आर घटाएँ, एक्स बाई आर भनेको एउटा क्वान्टिटी हो, समथिङ भ्यालु हो है, त्यो भ्यालु मैले वानबाट घटाइदिए पछाडि के आउँछ, यसको टोटल रिजल्ट त्यो भनेको लेस देन वान आउँछ है। भनेपछि यो भनेको के हो हाम्रो, लेस देन इक्वल टू, लेस देन इक्वल टू वान भयो है। भनेपछि जी ड्यास बाई जी इज लेस देन इक्वल टू वान भयो, र जी ड्यास इज लेस देन इक्वल टू जी भयो है। डेप्थमा के हुने रहेछ हाम्रो, डेप्थमा पनि हाम्रो सर्फेसको भन्दा भ्यालु कम हुने रहेछ है, एक्सिलरेसन ड्यु टु ग्राभिटी चाहिँ डेप्थमा सर्फेसको भन्दा कम हुन्छ है, यो चाहिँ हामी प्रुभ गरेको हो है। एक्सिलरेसन ड्यु टु ग्राभिटी एट डेप्थ इज लेस देन एक्सिलरेसन ड्यु टु ग्राभिटी एट सर्फेस है। अब हाम्रो चाहिँ यसको चाहिँ एउटा डेप्थ र सर्फेसको हामी एउटा के गरौँ, ग्राफ जस्तो गरौँ, कसरी जीको भ्यालु भेराइ हुन्छ भनेर हामी ग्राफ जस्तो गरौँ। सपोज मैले यहाँ गराएँ ग्राफ जस्तो है, यो चाहिँ हाम्रो रेडियस आर हो है, यतातिर हामी रेडियससित गरिरहेछौँ, यतातिर हाम्रो भ्यालु अफ जी है, वाईतिर भ्यालु अफ जी, एक्सतिर आर है। भनेपछि एट सेन्टर, एट सेन्टर के हुने भयो, अब यहाँ हामी सेन्टरको पनि निकालिहालौँ है, एट सेन्टर के हुने भयो हाम्रो भ्यालु अफ जी, एट द सेन्टर अफ द अर्थ, एट सेन्टर अफ द अर्थ, एट सेन्टर अफ अर्थ भ्यालु अफ के हुन्छ जी, जी इजकल टु गरौँ है यहाँबाट के हुन्छ, एट सेन्टर अफ द अर्थ हाम्रो एक्स इजकल टु के हुन्छ, डेप्थ भनेको एक्स इजकल टु के हुन्छ, आरसित बराबर हुन्छ है, सेन्टर अफ द अर्थमा के हुन्छ, एक्स इजकल टु आर हुन्छ। भनेपछि जी ड्यास बाई जी इजकल टु वान माइनस एक्स बाई आर हो है, एक्स इजकल टु आर एट सेन्टर, एट सेन्टरमा के हुन्छ, एक्स इजकल टु आर हुन्छ, वान माइनस आर बाई आर भयो, क्यान्सल भयो, वान माइनस वान भयो है, वान माइनस वान इजकल टु के आयो हाम्रो, जिरो आयो। भनेपछि जी ड्यास बाई जी इजकल टु जिरो आयो, यसले के इम्प्लाई गर्यो त, जी ड्यास इजकल टु जिरो इन्टु जी इजकल टु जिरो, भनेपछि जी ड्यास के आयो, जिरो आयो। भनेपछि सेन्टर अफ द अर्थमा के हुन्छ हाम्रो एक्सिलरेसन ड्यु टु ग्राभिटी, जिरो हुन्छ है। भनेपछि एक्सिलरेसन ड्यु टु ग्राभिटी एट द सेन्टर अफ द अर्थ इज जिरो। भनेपछि ग्राफमा हामीले कहाँ देखाउनु पऱ्यो, यहाँ देखाउनु पऱ्यो है,
रेडियस 0 हुँदाखेरि आर जी को भ्यालु पनि के भयो 0 भयो है। त्यसपछि रेडियस बढ्दै बढ्दै जाँदाखेरि के भयो हाम्रो जी को भ्यालु बढ्दै बढ्दै जान्छ है, जी को भ्यालु बढ्दै बढ्दै जान्छ। जब रेडियस इज इक्वल टू यो आर भनेको के हाम्रो डिस्टेंस बिटवीन द सेंटर अफ द टू बॉडी है, त्यो डिस्टेंस बिटवीन द सेंटर भनेको रेडियस इत्ता बराबर भयो भने के हुन्छ हाम्रो त्यतिखेर चाहिँ भ्यालु अफ जी इज जी सित बराबर हुन्छ, त्यो भनेको म्याक्सिमम है, त्यो भनेको म्याक्सिमम भयो। अब यहाँ सर्फेसमा पुगिसक्यो, आर भनेको यो सर्फेसमा पुगिसक्यो है, यो आर चाहिँ यसलाई चाहिँ आर भनेर नलेखौँ, यसलाई चाहिँ स्मल आर लेखौँ। यो आर भनेको के हो, डिस्टेन्स बिट्विन द सेन्टर अफ द टु बडी है, त्यो हो ल। डिस्टेन्स बिट्विन द सेन्टर अफ द टु बडी भनेको रेडियस अफ द अर्थ भयो, यानी कि सर्फेसमा पुग्यो भने हाम्रो एक्सेसन ड्यु टु ग्राभिटी म्याक्सिमम भयो, त्यो भनेको जी भयो। अब यहाँबाट चाहिँ हाम्रो कसरी भेराइ हुन्छ, यो चाहिँ हाम्रो लिनियरली भेराइ हुन्छ, डेप्थमा चाहिँ के हुन्छ लिनियरली भेराइ हुन्छ, यो चाहिँ डेप्थको है, आरको वेन आर इज लेस देन रेडियस अफ द अर्थ है, आर इज लेस देन रेडियस अफ द अर्थ भनेको यति हो है, यो भनेको डेप्थ हो। डेप्थमा चाहिँ हाम्रो कसरी भेराइ गर्छ, त्यो ग्राफ कस्तो हुन्छ, स्ट्रेट लाइन आउँछ है, यस्तो स्ट्रेट लाइन आउँछ, किन रेडियससित के हुन्छ हाम्रो डाइरेक्टली प्रोपोर्सनल हुन्छ है। एट डेप्थ जी इज इक्वल टू के आयो हाम्रो, जी इज इक्वल टू के आएको थियो हाम्रो, फोर अपन थ्री पाई आर क्यूब भनेको आर माइनस एक्सको क्यूब होइन, यो भनेको भोल्युम इन्टू डेन्सिटी भनेको मास भयो होइन, जी जी इन्टू मास भयो यो होइन, जीएम अपन आर स्क्वायर हो होइन, आर स्क्वायर भनेको के हो आर माइनस एक्सको होल स्क्वायर हो, भनेपछि यो काटेर यो एउटा काट्यो के आयो हाम्रो जीएम भनेको के हो भोल्युम इन्टू डेन्सिटी फोर अपन थ्री पाई आर माइनस एक्स आयो इन्टू डेन्सिटी होइन, भनेपछि हाम्रो के भयो आरसित डाइरेक्टली प्रोपोर्सनल भयो। यहाँ हेर त जी पनि कन्सट्यान्ट फोर अपन थ्री पाई पनि कन्सट्यान्ट र यो डेन्सिटी पनि कन्सट्यान्ट भयो, जी इज डाइरेक्टली प्रोपोर्सनल टु के आर माइनस एक्स है, आर माइनस एक्स भनेको के हो सानो आर हो है, आर माइनस एक्स भनेको के हो सानो आर भनेको डिस्टेन्स बिट्विन देयर सेन्टर, डिस्टेन्स बिट्विन देयर सेन्टरसित के हुन्छ डाइरेक्टली प्रोपोर्सनल हुन्छ, त्यही भएर त्यो लिनियरली यसरी जान्छ, त्यसको ग्राफ चाहिँ लिनियरली हुन्छ है। अब यहाँ चाहिँ एट हाइट, अब डिस्टेन्स बिट्विन देयर सेन्टर सर्फेससम्म पुगिसक्यो, अब सर्फेसभन्दा माथि गइरहेछ है, सपोज यो हाम्रो यस्तो थियो, सेन्टरदेखि हामी सुरु गरेको थियौँ है, सेन्टरदेखि सुरु गरेको थियौँ, बडी यहाँ पुगिसक्यो सर्फेसमा, अब हाइटतिर पुगिरहेछ, हाइटमा कसरी डिपेन्ड गर्छ, भ्यालु अफ जी, जी इज इक्वल टू हाम्रो जिएम अपन आर स्क्वायर है, आर प्लस एचको होल स्क्वायर, भनेपछि यो भनेको जिएम अपन के भयो आर स्क्वायर, आरसित कसरी ऊ गर्छ इन्भर्सली प्रोपोर्सनल टु स्क्वायर अफ द आर, भनेपछि त्यसको ग्राफ कस्तो बन्छ, त्यसको ग्राफ यस्तो बन्छ है, त्यसको ग्राफ यस्तो बन्छ, आर स्क्वायरसित के छ इन्भर्सली प्रोपोर्सनल छ, भनेपछि त्यसको ग्राफ यस्तो बन्छ है, त्यो कुरा बुझ्नु पर्यो, त्यो कुरा चाहिँ बुझ्नु पर्यो है। स्ट्रेट लाइन चाहिँ डाइरेक्टली प्रोपोर्सनल टु आर भयो भने चाहिँ स्ट्रेट लाइन हुन्छ है, डेप्थमा चाहिँ डाइरेक्टली प्रोपोर्सनल टु आर हुन्छ, जी इज डाइरेक्टली प्रोपोर्सनल टु आर डेप्थमा हुन्छ, त्यही भएर त्यसको चाहिँ ग्राफ चाहिँ स्ट्रेट लाइन आउँछ है, स्ट्रेट लाइन हुन्छ, तर आर स्क्वायरसित इन्भर्सली प्रोपोर्सनल भयो भने त्यसको ग्राफ यस्तो बन्छ है, आर बढ्दै जाँदाखेरि जीको भ्याल्यु घट्छ र यो कर्भ किन आउँछ स्क्वायर, यस्तो पावर बढी भयो 2, 3, 4 भयो, यस्तो पावर बढी भयो भने त्यो कर्भमा घट्छ के,
ड्रास्टिकल्ली धेरै घट्छ है। ड्रास्टिकल्ली धेरै भनेको आर अलिकति उ गर्दाखेरि स्क्वायरले गर्दाखेरि जीको भ्यालु धेरैले घट्छ है। आर अलिकति बढ्यो भने पनि जस्तै आर मैले वानले बढाएँ भने पनि के हुन्छ, आरलाई मैले डबल गरेँ भने के हुन्छ, त्यसको स्क्वायरले जी चाहिँ घट्छ क्या। जी चाहिँ केले घट्छ, त्यसको स्क्वायरले। टु स्क्वायर भनेको वान बाई टू स्क्वायर भनेको वान बाई फोर भनेको त्यो स्क्वायरले गर्दाखेरि त्यो के हो ड्रास्टिकल्ली घट्ने भयो क्या, भनेपछि त्यही भएर त्यो कर्व आउँछ यसरी। यो चाहिँ हाम्रो एट डेप्थमा भयो। अब चाहिँ हामी भेरिएसन ड्यु टु रोटेसनल भनेर गर्छौँ हामी, रोटेसन अफ अर्थ।